छोरी शिखा, तिमीलाई देख्न नपाएको पनि कति धेरै वर्ष बितिसकेछ। अब त ठूली भइसक्यो होली, के राम्रो र के नराम्रो पनि आफै छुट्याउन सक्ने भयो। जति बेला तिमीलाई मेरो आवश्यकता थियो त्यति बेला म तिमीसँग हुन सकिनँ। तिमीले मलाई पक्कै धेरै गाली गर्यौ। तिम्रो ठाउँमा म भएको भए मैले पनि सायद गाली नै गर्थेँ होला मेरी आमालाई। खेर, जे बित्नु थियो बितिगयो। छोरी, तिमीलाई सुनाउनै पर्ने खास त्यस्तो कुरा त केही पनि छैन, तर केही त्यस्ता खास कुराहरू पनि छन् जो तिमीलाई मैले सुनाएन भने तिम्रो आँखामा मलाई हेर्न लगाइदिएको चस्माले म सदैव एकघ्रिणी ताइमाई मात्र देखिनेछु। म चाहन्छु कम्तीमा मेरी छोरीले मात्रै भए पनि मेरो वास्तविकता बुझोस्। माघ महिनाको बाक्लो हुस्सु छलेर दुईजना लोग्ने मान्छे एक बिहान हाम्रो घरमा आइपुगे। एउटा बुढो बुढो, अर्को तन्नेरी। बाबामाले चिन्नुभयो, मैले चिनिन। म त्यस्तै 15-16 वर्षकी थिएँ। ती मान्छेहरूको आगमनले बाबाआमाहरू केही आत्तिनुभयो। बाले पिँढी सरक सुरुक्क पारेर गुन्द्री र काम्लो ओछ्याउनु भयो। म भित्रै थिएँ। आमा खुसुक्क भित्र आउनुभयो र भन्नुभयो, चट्ट तेराई लट्टा फोडेर दसैँका लुगा लगाएर राम्री भएर तल झर, त्यतिन्जेल म चिया पकाउँछु। म अचम्ममा परेँ। दसैँको लुगा आज किन लगाउने होला? आमाले फेरि आँखा सन्काउँदै इसारा गर्नुभयो। म लुरुक्क माथि कोठामा गएँ, कपालका लट्टा फोडेँ, गाजल लगाएँ। आमाले भने के लुगा लगाएँ अनि तल छरेँ। आमाले दुईवटा चियाका गिलास एउटा थालमा राख्दै भन्नुभयो, बिस्तारै यो लिएर जा, मुसुक्क हाँसेर दिएर आ। अब भने मलाई साँच्चै डर लाग्न थाल्यो। मैले अलिकति अड्कल त काटिसकेकी थिएँ, तर आमाले यति भनिसकेपछि पक्का भयो। उनीहरू मलाई बिहे गर्न भनी हेर्न आएका थिए। मन चिसो बनाएर चिया बोकेर बाहिर गएँ। उनीहरूले मलाई खाउला नै जस्तै गरी ढोकातिर हेरिरहेका थिए। अब मेरो मुस्कान कसरी आउँछ? डराएर चिया टकारेँ। एक एक गिलास चिया सिनित्तै पारेर उनीहरू गए। फागुन महिनाको अन्तिम समय, दिनहरू निकै तातिएका थिए। हावा पनि कता कता आगोसँग खेलेर आए जस्तो, वन जङ्गल पनि फुस्रे फुस्रा। घर वरिपरिका काब्रा र आँपका बोटहरूमा नयाँ पात पलाउने बाँकी थियो। हेर्दै दिक्क लाग्दो वातावरण थियो। यता मेरो मनभित्रको पनि उस्तै। म पनि पुरै सुक्खा भएकी थिएँ। आफूलाई सानै छु भन्ने लाग्दा लाग्दै मेरो बिहेको दिन आइपुगेको थियो। म अर्काको घर जाने भएँ। बिहे भयो। छोरी, सबै सम्बन्धहरू जन्मजात कहाँ हुन्छन् र? केही त्यस्ता सम्बन्धहरू हुन्छन् जो बिहेपछि जोडिन्छन्। बिहेपछि मैले नयाँ परिवेशमा नयाँ मान्छेहरूलाई आफ्नो बनाउने हर सम्भव प्रयास गरिरहेँ। म बुहारी बनेको थिएँ त्यो घरको, त्यसैले म नै झुक्नुको विकल्प थिएन। सबैलाई जसरी भए पनि खुसी बनाउनु नै मेरो धर्म थियो। सबैभन्दा धेरै खुसी त सञ्जयलाई बनाउनु थियो, सञ्जय अर्थात् मेरो लोग्ने। तर कता कता के नमिले जस्तो आभास सुरुकै दिनबाटै हुन थाल्यो। मलाई मैले नजानेका कुरामा सिकाउनुको साटो मजाक र हाँसो बनाइयो सुरु सुरुमा। पछि ती मजाकहरू गाली र हेलामा परिवर्तन हुन थाले। सञ्जयमा एउटा निकै नराम्रो कुलत रहेछ। उनी अत्याधिक रक्सी पिउने मान्छे रहेछन्। बिहे भएको थोरै समय बडो मुस्किलले रोकेका रहेछन्। पछि त्यो सुरु भयो, हरेक दिन जसो रक्सी पिउने र ममाथि दुर्व्यवहार गर्ने। श्रीमान नै आफ्नो नभए सासू ससुरा त झनै आफ्ना नहुँदा रहेछन्। जब आफ्नो भनेर आएको नै आफ्नो नभएपछि अरूको त के नै आश मान्नु? मेरो जिन्दगीको बगैँचाबाट हरिया पातहरू झर्दै गए। मेरो गर्व रहेको खबरले परिवारबाट भने केही शान्ति मिल्यो, तर सञ्जयले रक्सी पिउन भने छोडेनन्। जसो तसो समय गुज्रँदै गयो। मेरो पेटको बच्चाको लागि भए पनि मैले हिम्मत हारिन जिउनको लागि। यो जिन्दगी भनेको पनि त यही रहेछ।
केही पहर देखिने चम्किलो वस्तु हीरा पो हो कि भन्दै अगाडि बढ्नु। गर्वले 9 महिना पार गर्यो। निकै शारीरिक कष्ट र मानसिक यातनाका बीच शरीरबाट ज्वालामुखी विस्फोट भयो। होसमा आउँदा छेउमा तिमी रोइरहेकी थियौ। तिमीलाई भेटेपछि हजार ज्वालामुखीको राप एकै क्षणमा बिराएर गए। तिम्रो आवाजमा मेरो सबै क्रन्दनहरू चढाइदिए। त्यो खुसी फेरि तिमी पनि भविष्यको आइमै हुने कल्पनाले भताभुङ्ग भयो। मलाई तिम्रो टिठ लागेर आयो। हामी छोरी मान्छेले जन्मिनु नै दुःखको सुरुवात रहेछ। खैर, त्यस्तो पनि नहोला। म तिमीलाई म जस्तो पर निर्भर हुन दिने छैन। तिमीलाई 4 महिनाकी बनाएर म माइतीबाट घर फर्किएँ। खुट्टाहरू अगाडि बढ्नै मानेनन्। फेरि कसरी सहने हो त्यो परिवार? सम्झाउँदै पनि शरीरभरि गाँडा उम्रियो। तर भोग्नु त थियो नै। फेरि घरधन्दा सुरु भयो। तिम्रो बाबाले अझै रक्सी पिउन सुरु गरेछन्। मैले अझै बढी शारीरिक र मानसिक यातना भोग्नुपर्ने भयो। भोगेँ। कम्तीमा तिमी हाँस्थ्यौ र सबै बिर्सन्थे। सञ्जयको म प्रतिको घृणा, वितृष्णा र परिवारको व्यवस्थाका बीच ममाथि अर्को वज्र पर्यो। सञ्जय रक्सी त पिउँथे, रक्सी पिएर मलाई यातना पनि दिन्थे। यो त सामान्य नै भएको थियो मेरो लागि। तर एउटी स्वास्नीले आफ्नो लोग्ने अरू कसैसँग शारीरिक सुख विलास गरिरहेको कुरा कसरी सहन्छे? आफ्नो मुटुमा अरू कसैले किला धसेको कसरी सहन्छे? फुट्दैन यो मुटु? आफ्नै आँखा साक्षी राखेर मेरो मुटु फुट्यो। मैले यो कुराको चर्को विरोध गरेँ घरमा। तर सासु ससुरा देवर नन्द कसैले तेरो कुरा ठिक हो, सञ्जयले गलत गर्यो भनेनन्। बरु मलाई उल्टै लोग्नेलाई खुसी दिन नसकेको आरोपमा अझै दुर्व्यवहार हुन थाल्यो। म अब त्यो घरमा बस्नुको सबै औचित्य हराएर गयो। मनमा आक्रोश, डर र पीडाको हुरुहुरी आगो बल्न थाल्यो। म कसका लागि बस्नु? को छ र मेरो त्यो घरमा? अन्तत एक बिहान काखमा तिमीलाई बोकेर मैले त्यो घर त्याग्ने भएँ। बाहिर मात्र के निस्केको थिएँ, अचानक मबाट तिमी खोसियौ। सायद म अब निस्किँदैछु भन्ने सङ्केत पाइसकेछन् उनीहरूले। तिमीलाई मबाट छुट्याएर रुवाउँदै भित्र लगियो अनि मलाई तथा नाम गाली गर्दै हातपात गर्दै हुत्याइयो। अचानक माइती पुगेकी म मेरो विरूप अवस्थाले सबै तर्सिए। पहिले खुबै रोएँ आमासँग, त्यसपछि सबै सुनाएँ। मेरो भन्नु त्यही माइती सिवाय को छ र अब? तर परिस्थिति मैले सोचे जस्तो भएन। मेरो निर्णयले बाले उल्टै गाली गर्नुभयो मलाई। छोरी मान्छे भएपछि जसरी पनि घर गरेर खानुपर्छ, 2-4 वचन सहनै पर्छ, 2-4 पिटाइमा चुप लाग्नुपर्छ। पति भनेका देवता जस्तै हुन्, बुझ्नै पर्छ तैँले। बाको बोलीले मेरो घाउमा अझै नुन थपिदियो। आमाको अनुहार भने अँध्यारो मात्र भइरह्यो। मैले चुपचाप सबै स्वीकार नै पर्ने थियो। घर त मैले छोडेर आइसकेँ, तर साथमा तिमी पनि थिएनौ। बाँच्नु र नबाँच्नुको खासै अन्तर नभएको एउटा मसिनो धागोको सहारामा बसेँ। केही दिनमा सबै ठिक भइहाल्छ कि? गल्ती भयो, हिँड घर जानुपर्छ भनेर सञ्जय या घरका कोही आइपो हाल्छ कि? आशै आशमा महिनौ बित्यो, कोही आएन। मनमा तिमीप्रतिको ममताले व्याकुल बनाइरहेछ एकातिर, अर्कोतिर उनीहरूको तिरस्कारले आक्रोशित। एक दिन कतैबाट थाहा पाएँ, कानुन लगाएर भए पनि तिमीलाई र त्यो घरबाट मेरो भागमा पर्ने अंश पाउन सक्छु। माइती मात्रै कतिन्जेल बस्न सकिँदो रहेछ र हामी छोरीहरू? मुख खोलेरै तैँले यो घर पनि छोडिहाल नभने पनि मैले उनीहरूको मनको आशय बुझिसकेको थिएँ। बा आमा र दाईहरू आत्तिसक्नु भएको थियो, त्यसैले मैले अब कानुनी उपचार चाल्नुको विकल्प थिएन। एक दिन कुनै नौलो नम्बरबाट फोन आयो। उसले आफू वकिल भएको र अहिले मैले भोगिरहेको अन्याय विरुद्ध लडिदिने कुरा सुनायो। मनमा एक किसिमको आनन्दको तरङ्ग सिर्जना भयो।
मैले उक्त वकिल को हो, कसरी मेरो फोन नम्बर पायो, मेरो बारेमा कसरी थाहा पायो केही सोधिन। मैले धेरै कुरा नबुझेरै उसलाई बाटो सहज बनाइदिएँ। मैले बुझ्नुपर्ने थियो धेरै कुरा, तर म भित्र तन्किरहेको अन्यायको आगोले उसलाई थोरै भए पनि शीतलताको रूपमा स्वीकार गरे होला। अहिले त्यस्तै लाग्छ। उसले दिनहुँ जसो फोन गर्थ्यो, मुद्दाको लागि धेरै कुरा थाहा पाउनुपर्छ भन्दै धेरै बेर धेरै नै कुरा गरिरहन्थ्यो। मेरो अब मन खोलेर बोल्ने मान्छे त्यही भन्यो। उसले कहिले चाहिने र कहिले सायद नचाहिने प्रश्न पनि गर्न थाल्यो। मैले प्रतिवाद गर्न सकिनँ। सायद उसले मेरो एक्लोपनको फाइदा उठाउँदै थियो र म नजानेरै उसको शिकार बन्दै थिएँ। मैले पनि उसका मिठा चिल्ला बोलीमा आनन्द अनुभूति गर्दै थिएँ। सायद त्यो मेरो त्यति बेलाको उमेर नै होला। चाँडै बिहे भएर पो त उमेर त धेरै कहाँ भएको थियो र। बिहे भएर पनि पतिबाट मिठो स्नेह र स्पर्श नपाएर हुनसक्छ। म उसका मिठा कुरामा पग्लिँदै गएको थिएँ। उसले एक दिन अब भेटौँ र कागजपत्र तयार गरौँ भन्यो। यो त म पहिले चाहन्थेँ। मलाई मेरी छोरी फिर्ता लिनु थियो र त्यो घरबाट मेरो सम्पत्ति ल्याउनु थियो। म यसैको लागि त तडपिरहेकी थिएँ। अर्को मनमा भने वकिलले नजानिदो तरिकाले गुलाब फुलाइरहेको थियो। उसको भेट्ने प्रस्ताव खुसी खुसी स्वीकार गरेँ। हामी भेट्ने भयौँ खोराहीको एउटा राम्रो होटलमा। होटेलको एउटा कोठामा थियौँ हामी। मेरो एकदम नजिक बसेर आफ्नो कालो झोलाबाट एउटा फाइल छिक्यो। फाइलबाट केही कागजपत्र फिज्यो, केही मलाई सोधेर लेख्यो, केही आफै लेख्यो, केही खानेकुरा मगाएको थियो, खायौँ। ऊ बिस्तारै ममाथि हाबी भयो। मैले रोक्न सकिनँ उसलाई, मैले रोक्न सकिनँ मैलाई। म पुग्नुपर्ने कहाँ थियो, जाँदै थिएँ कहाँ, गर्नुपर्ने के थियो, गर्दै थिएँ के। मेरो यौवन भरिएको शरीरले विवेकको ढोका बन्द गरिदियो र आफ्नो जैविक आवश्यकतातिर लाग्यो। मैले रोक्न सकिनँ मैलाई, मैले रोक्न सकिनँ उसलाई। वर्षौँदेखि बोकेको भारी बिसाए जस्तो हलुङ्गो हुँदै थियो तन। प्रफुल्लित भइरहेको थियो मन, तर त्यो आनन्द धेरै बेर टिक्न सकेन। मनमा फेरि अनेक डर, त्रास र शङ्का सिर्जना हुन थाले। कतै उसले मलाई उसलाई भेटेर फर्केको केही बेरपछि नै उसको फोन स्विच अफ पनि रहेको थियो। ब्याट्री सकिएर हुनसक्छ, चित्त बुझाएँ। मनमा एक किसिमको डरको बादल भने लागि नै रह्यो। मेरो डर र शङ्काले मूर्त रूप लिन थाल्यो। उसको फोन स्विच अन भएन। एक दिन, दुई दिन, तिन दिन, हप्ता, दुई हप्ता, मेरो जिन्दगी फेरि भत्कियो। म कस्तो कमजोर पहाडको थुप्रो रहेछु, हरेक पल भत्किरहनु पर्ने नियति बोकेर बसेको। गल्ती मेरै थियो, चिन्दै नचिनेको मान्छेलाई त्यसरी विश्वास गर्नुहुने थिएन। अब के हुन्छ मेरो जिन्दगी? मसँग उसको न कुनै ठेगान थियो, न उसलाई भेट्ने कुनै बलियो प्रमाण नै। मनको कुनामा केही आश पनि मरिसकेको थिएन। आखिर यही आशै आशको मसिनो धागोमा नै त अडिएको रहेछ यो जिन्दगीको चङ्गा। मनभरि हिम्मत बोकेर अर्को कदम चाले। दाइले एकजना वकिल खोजिदिनु भयो। निकै सावधानी अपनाएर अगाडि बढ्नु थियो अब मलाई। अगाडिको वकिलको कुरा मैले कसैलाई भन्ने हिम्मत गरेको थिइनँ। नयाँ वकिलले काम अगाडि बढाए, मेरा कागजपत्रहरू बुझाए, ससुरा र सञ्जयको फोन नम्बर दिएँ। वकिलले उता कुरा गरेछ, ससुराको फोन आयो। अचम्ममा परे, डर लाग्यो, रिस उठ्यो, फोन त उठाउनै पर्यो। तँसँग भेटेर गर्नुपर्ने काम छ, भोलि गोराही आइज, यति भनेर फोन काटे। आखिर किन होला, मुद्दा नहाल, जे भयो भयो, अब घर आइज भन्छन् कि त, वा अलिकति पैसाको लोभ देखाएर पन्छिने बहाना खोजेका हुन् कि। मनमा अनेक तर्कनाहरू आइरहे। भोलिपल्ट ससुरासँग भेट भयो। सकिएमा निभे, मनको दियो निभेपछि बाहिर जति नै सूर्य उदाए पनि कहाँ उज्यालो हुन्छ र। अँध्यारो भयो सबै संसार, हजार रिक्टरको भूकम्प गयो मेरो जिन्दगीमा, हजार गोली एकै पटक लाग्यो मेरो छातीमा।
मलाई कसरी फसाएछन्, कस्तो कल्पनासम्म गर्न नसकेको मैले। मैले तिमी र सम्पत्तिमा अंश दाबी गर्छु भन्ने डर र सङ्केत पाइसकेपछि ससुराले नै यो सबै नाटक मञ्चन गरेछन्। केही पैसा दिएर नक्कली वकिल बनाएर मेरो अगाडि पठाएका रहेछन्। मैले त्यति बेलै बुझ्ने प्रयास गर्नुपर्ने, कसरी म समक्ष आयो त यो भनेर। सबै ससुराकै डिजाइनमा भएछ। होटेलमा भेट्दा उसले केही आपत्तिजनक तस्विर खिचेछ, मेरो अनुहार देखिने र उसको नदेखिने गरी। अब तिमीलाई र त्यो घरको हक पाउने कानुनी अधिकार बन्द गराइदिए उनीहरूले। म कति सजिले फसेँ, उनीहरू कति सजिले उम्किए। मेरो अबोधपनमाथि कति सजिले खेले उनीहरू। गल्ती मेरो पनि थियो, समय चिन्न सकिन। आफू यति कमजोर भएकोमा निकै दुःख लाग्यो। अझ बढी दुःख त मैले तिमीलाई पाइरहेको थिइनँ। एउटी आमाले आफ्नो सन्तानलाई अँगालो हालेर रुन नपाउनु, यो जति गहिरो दुःखको सागर अर्को के हुन्छ होला र। मेरी छोरी, मनमा तिमीलाई पाउने उत्कण्ठाले मलाई मर्नबाट रोकिरह्यो। हजार प्रयासहरू असफल भइरहे। मैले आफैलाई मार्न पनि सकिरहेको थिइनँ, तिम्रो माया मार्न पनि सकिरहेको थिइनँ। मलाई एक नरोजी सुखै थिएन। तिम्रो प्यारको अङ्कुशीले हर बखत अल्झाइरह्यो मलाई। म त्यति बेला मर्न सकिनँ छोरी, सायद त्यति बेला नै नमरेर गल्ती गरेँ। समयले एक दिन सबैलाई न्याय दिनेछ। तिमी ठुली हुनेछौ र खोज्नेछौ मलाई, अनि म तिमीलाई जोड जोडले अँगालोमा हाल्दै यी वेदनाका पोका खोल्नेछु। यही सोचेर मरिन होला सायद। माइतीमा म बोझ त धेरै पहिलेदेखि नै भइसकेको थिएँ, तर अब भने म फालिनै पर्ने अवस्थामा पुगेँ। सबैले जे जसरी हुन्छ मैले त्यो घर छोडेर जाने वातावरणको लागि प्रयास गर्दै थिएँ। मैले पनि पुरानो घाउ बिर्सेर माइतीकै निर्णय सिरोपर गर्ने भएँ। आखिर कतिन्जेल कोट्याइरहनु पुरानो घाउ? पुरानो घाउ कोट्याइरहँदा एउटा मज्जाको मिठो दुखाइ त आइरहन्छ, तर घाउ भने निको हुन पाउँदैन। तसर्थ मैले पनि अब सबै बिर्सनुपर्छ। पूर्वतिर घर भएका काठमाडौँ बस्ने मान्छेको कुरा आयो घरमा। एक छोरा र एक छोरी जन्माएर कुनै दुर्घटनामा श्रीमती मरेकी रहेछिन्। 5 वर्षको छोरो शारीरिक रूपले अपाङ्गता भएको, 2 वर्षकी छोरी एउटा सानो तिनो व्यवसाय गरेर बस्ने। मनलाई सम्झाएँ, मर्न सकिँदैन भने यही विकल्प नै अन्तिम विकल्प हो भन्यो मनले। माइतीलाई पनि अब योभन्दा सताउन मन लागेन, हुन्छ भनिदिए। बिहे गरेर काठमाडौँ आएँ। मेरो नयाँ संसार सुरु हुँदै थियो। काठमाडौँको जीवनशैलीमा बानी पार्दै थिएँ। ठुलो बाबु हिँड्न सक्दैनन्, उनलाई उनी बसेकै ठाउँमा सबै स्याहार सम्भार गर्नुपर्छ। नानी सानी थिइन्, सानी नानीलाई देख्दा मलाई तिम्रो खुबै याद आउँथ्यो। मनमा उनीहरूप्रति निकै प्रेम र स्नेह सङ्घाले। आमाको मायामा कुनै कमी हुन दिइन। उहाँको दिलको घाउ पनि बिस्तारै निको हुँदै थियो। खासै सन्चो छैन भनेर अनेक औषधि पनि खानुहुन्थ्यो, पछि निको भयो भनेर छोड्नुभयो। सुरु सुरुमा खासै नबोल्ने उहाँ बिस्तारै नानी बाबुहरू मसँग खुसी भएको देखेर खुल्न थाल्नुभयो। एउटा सानो पसल थियो, गुजारा चल्ने खालको। मेरो जिन्दगीले बिस्तारै लय समात्न थाल्यो। नानी बाबुहरूले मम्मीको रूपमा मलाई स्वीकारेका थिए। उहाँले पनि मलाई श्रीमतीलाई दिनुपर्ने माया सबै दिनुभयो। लोक्नेको अङ्गालोको साथ स्वास्नीलाई कति मिठो हुँदो रहेछ। बिहे भएको यति पछि बल्ल थाहा पाएँ। सबै ठिकै थियो, बस तिमी थिएनौ। मनमा तिमीलाई पनि एक दिन पाउनेछु भन्ने आशा भने कहिले मरेन। अर्को, उहाँको घर परिवार थिएन हाम्रो साथमा, उहाँहरू पनि हुनुहुनेछ एक दिन। सबै ठिक होला कुनै दिन। हामी नयाँ जीवनको 6 वर्षतिर थियौँ। उहाँ बिहानै उठेर पसल खोल्न जानुभयो। मलाई भने उठ्ने जाँगर नै चलेन। नानी बाबुहरू आफ्नो कोठामा सुतिरहेकै थिए। म पनि पल्टिरहेँ। टाउको केही भारी भए जस्तो लाग्यो। रिङ्गटा चल्यो, उल्टी होला होला नै जस्तो भयो। ओहो, के भयो यस्तो बिहानै?
यसो ख्याल गरे, महिनावारी रोकिएको केही समय भइसकेछ। एक किसिमको आनन्दको रगत शरीरभरि दौडियो। म आमा बन्ने वाली थिएँ। मनमा नै उहाँलाई नतमस्तक हुँदै धन्यवाद दिएँ। मेरो ध्यान भङ्ग गर्दै फोन करायो। फोन उठाएँ, छिमेकी पसलेदाई रहेछन्। छिट्टो आउनु पर्यो बहिनी, छिटो! उनी एकोहोरो बोले र फोन काटे। मनातियो, लौ न के भयो फेरि? नानीलाई उठाएर दादाको ख्याल गर, म पसल गएँ भनेर दौडिएँ। पसल अगाडि धेरै मान्छेहरू जम्मा भइसकेका थिए। मनको छाना एकाएक डरको आगोले वार वार्दै सखा पार्दै थियो। भिड पन्छाएर सटरनेर पुगे। सटर खोल्नै नपाई हार्ट अट्याक भयो, औषधि पनि नखाँदा रहेछन् आजभोलि, कोही भन्दै थियो। अब एम्बुलेन्स बोलाएर के गर्ने, अर्को भन्दै थियो। ल हेर केटाकेटीको बिजोक, अर्को कोही बोल्दै थियो। शून्य भयो, सुनसान भयो, अन्धकार भयो। त्यसपछि कालो, सबै कालो। त्यसपछि केही देखिएन, केही सुनिएन, केही अनुभव भएन। म के बोलेँ, कति रोएँ, बोलेँ कि बोलिनँ, रोएँ कि रोइनँ, कति बेर ढलेँ, कसले उठायो, कहाँ लग्यो, के गर्यो, केही थाहा छैन। आँखा खुल्यो। बिउजदा सबै चुपचाप छन्, कोही बोलिरहेकै छैन। सबैका आँखा महासागरमा तैरिरहेछन्। म बिरूप बनेकी रहेछु आफैलाई नचिन्ने गरी। एउटा कुनामा सुकुलमाथि छु, सबै टाढा छन् मदेखि। म नितान्त एक्लै छु। छोरी सिखा, म के गरौँ अब? यता यी दाजु बहिनीको आँखामा अनिश्चित भविष्य बाहेक केही देखिँदैन। मेरो पेटमा अर्को प्राण हुर्किँदैछ। म यस्तोमा छु, तिमी त्यहाँ छौ। न तिमीलाई पाउन सकेँ, न यिनीहरूलाई गुमाउन सक्छु। न बाँच्न सजिलो छ, न मर्न सजिलो छ। बाँच्नु कुन डाली समाएर बाँच्नु, मर्नु कुन टेको छोडेर मर्नु? छोरी सिखा, मैले तिमीलाई छोरी भन्ने हक त गुमाइसकेँ होला, तर माया मार्न भने सकेको छैन। के तिमीले माफी दिन सक्छौ मलाई? कम्तीमा तिम्रो बाबा र हजुरबाले लगाइदिएको चस्मा खोलेर मलाई नाङ्गो आँखाले हेरिदियो भने मैले अहिले भोगिरहेको यो दुःख पनि सहजै स्वीकार गर्नेछु। उही तिम्री दुःखी आमा, अनुराधा।